दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नेपालमा मेडिकल ल्याबको क्षेत्रमा हालै मात्र अन्तर्राष्ट्रिय स्तरको एमआरए मान्यता प्राप्त भएको छ। आजको कार्यक्रममा हामी यही विषयसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपालको ल्याब जहिले पनि गुणस्तर हुनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएका अभियन्ता डाक्टर केयूर गौतम। कार्यक्रममा हामी उहाँलाई स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, नेपालले मेडिकल ल्याबको क्षेत्रमा भर्खरै मात्र अन्तर्राष्ट्रिय स्तरको एमआरए मान्यता प्राप्त गरेको छ। यो एमआरए मान्यता प्राप्त भनेको कस्तो हो? नेपालले यो मान्यता कहिले पायो? यो हामी सबैको लागि खुसीको खबर हो, सबै नेपालीको लागि। हजुर। कि यो फेब्रुअरी 28, 2021 भर्खर कपल अफ डेज ब्याक नेपालले चाहिँ एमआरए स्ट्याटसमा गएको छ। नेपालको जुन गुणस्तर अनुगमन गर्ने प्राइभेट अर्गनाइजेसन AERSSC उहाँहरूले इन्टरनेसनल रेकग्निसन एज ए एमआरए स्ट्याटस, एज ए एमआरए सिग्नेटरी पाउनु भएको छ। र यो कारणले गर्दा आइन्दा नेपालमा उहाँहरूको अन्तर्गत ISO 15189 प्राप्त ल्याबमा गरिएको चेकअप चाहिँ विदेशमा अप्रोक्सिमेटली 100 भन्दा धेरै कन्ट्रिजहरूमा चाहिँ मान्यता प्राप्त हुनेछ। हजुर, नेपालले यो एमआरए मान्यता कसरी प्राप्त गर्न सफल भयो? यो अलिकति हिस्ट्रीमा जाउँ। पहिला त कस्तो भने यो गुणस्तरको कुरा कहिलेबाट आयो भन्ने कुरा आउँछ। गुणस्तर फर्स्टमा जुन ISO भनेर सुनिन्छ नि, ISO भनेर थरीका ISO हुन्छन्। मलाई पनि भर्खरै थाहा भयो कि 18,000 भन्दा धेरै डिफ्रेन्ट खालका ISOहरू हुँदो रहेछन्। यो ISO भने चाहिँ इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन। किन यो कन्सेप्ट आयो भन्दा हरेक देशमा हरेक देशको प्रडक्ट्सहरू त डिफ्रेन्ट हुन्छ। भनेपछि अन्तर्राष्ट्रिय बजारमा जानको लागि त त्यसमा एउटा स्ट्यान्डर्डाइजेसन भएन भने त हरेक देशको एउटा देशको प्रडक्ट अर्को देशमा बिक्री नहुन सक्छ। त्यो कारणले चाहिँ WTOहरू सबै मिलेर चाहिँ लगभग 1947 को कुरा हो कि ISO भनेर एउटा अर्गनाइजेसन स्थापना भयो। त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि डिफ्रेन्ट सेक्टर, फर इक्जाम्पल एभिएसनमा छुट्टै ISO हुन्छ, खानेकुराहरूमा छुट्टै ISO हुन्छ, म्यानेजमेन्टको 9000 सिरिज जुन हामीलाई थाहा छ। त्यस्तै गरी ल्याबमा पनि अब ISO या हस्पिटलमा पनि एउटा स्ट्यान्डर्डाइजेसन चाहियो भन्ने अनुभूति भयो। अनुभूति चाहिँ कहिले भयो भने 1977 तिर, आजभन्दा 43 इयर्स ब्याक। अनि त्यो बेला चाहिँ ILAC भनेर एउटा इन्टरनेसनल अर्गनाइजेसन स्थापना भयो। ILAC भने चाहिँ इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिटेसन कोअपरेसन भनेर। अनि हरेक देशमा त आफ्नो गुणस्तर अनुगमन गर्ने संस्थाहरू हुन्छ। त्यो संस्थाहरू जुन मेडिकल ल्याबोरेटरीमा या टेस्टिङ र क्यालिब्रेसनको ल्याबहरू, उहाँहरू सबै मिलेर ILAC भनेर एउटा अर्गनाइजेसन दर्ता गर्नुभयो। त्यो अर्गनाइजेसन चाहिँ 1977 मा फर्स्ट मिटिङ भयो, सेकेन्ड मिटिङ 1996 मा भयो र 2003 मा चाहिँ उहाँहरू मध्ये चाहिँ 28 वटा देशले चाहिँ एमआरए भनेर एउटा रेकग्निसन गर्यो। एमआरए किन गर्यो भन्दाखेरि अब यो 28 वटा देशमा हेल्थ चेकअप एउटा देशमा भयो भने, जस्तै नेपालमा हेल्थ चेकअप गर्यो, अब भनौँ न दुबई जानु पर्यो, दुबईले नेपालको ल्याबको या हेल्थ चेकअपको मान्यता दिने कि नदिने त भनेर चाहिँ, अनि त्यो बेला चाहिँ 28 वटा विकसित मुलुकले चाहिँ एमआरए म्युचुअल रेकग्निसन एरेन्जमेन्ट भनेर एउटा साइन गरे। त्यस उनीहरूले के भन्न खोजे भन्दाखेरि जस्तै प्रडक्ट्सहरू एउटा देशबाट अर्को देशमा जाँदा फेरि रिटेस्टिङ गर्नु पर्दैन, गुणस्तर मापन भइसकेको छ भनेर जसरी ISO गरियो, त्यस्तै गरी ल्याबोरेटरी सेक्टरमा पनि आइन्दा चाहिँ फेरि रिटेस्टिङ गर्न नपरोस् भनेर 28 वटा देश मिले। अनि त्यसको बिस्तारै डेभलप हुँदै जाँदाखेरि चाहिँ नेपालमा गुणस्तर विभाग त पहिलेदेखि छ। नेसनल उसमा हाम्रो ब्युरो अफ स्ट्यान्डर्ड्स एन्ड मेथोडोलोजी भनेर छ। उहाँहरूले चाहिँ टेस्टिङ क्यालिब्रेसन अरू कुराहरूमा ISOहरू प्रमाणीकरणहरू गरिरहनु भएको थियो। तर मेडिकल सेक्टरमा 2012 सम्म कुनै पनि संस्था थिएन। 2012 मा AERSSC भनेर एक्रिडिटेसन एजुकेसन रिसर्च एन्ड साइन्टिफिक सर्भिस सेन्टर भनेर चाहिँ डाक्टर सीताराम जोशीको नेतृत्वमा त्यो संस्था स्थापना भयो।
यो संस्था चाहिँ त्यो संस्थाको आबद्धता चाहिँ आइल्याकसँग छ। सो यो संस्थाले चाहिँ बिस्तारै अब मेडिकल र टेस्टिङ ल्याबोरेटरीहरूको चाहिँ गुणस्तर चिन्ह दिन सुरु गर्यो र यसै सन्दर्भमा चाहिँ 2015मा पहिलो ल्याब ISO 15189 एक्रिडिटेटेड भयो र अहिले हालसालै अब 2021मा आएर चाहिँ एउटा MRA स्ट्याटस जुन चाहिँ अहिले मैले भनेको थिएँ नि 2003मा 28वटा देश छ। अब अहिले आएर चाहिँ मेडिकल टेस्टिङमा मोर देन 80 कन्ट्रिज र ओभरअल टेस्टिङमा 102वटा कन्ट्री चाहिँ आइल्याकको चाहिँ MRA सिग्नेटरी छ, जुन चाहिँमा अब नेपाल पनि पुग्यो। हजुर, यो नेपालको ल्याबमा कुनै बिरामीको परीक्षण गर्दा त्यसको रिपोर्टले MRA मान्यता चाहिँ कसरी प्राप्त गर्छ? यो साह्रै नै इम्पोर्टेन्ट क्वेसन हो। जस्तै फर इक्जाम्पल यहाँको एउटा ल्याब चाहिँ जुन ISO 15189 एक्रिडिटेटेड ल्याब छ, त्यो ल्याबलाई चाहिँ अब यहाँको लोकल बडी AERSSCले अनुगमन गरे हुन्छ। ISO 15189 अन्तर्गत अनुगमन गर्छ। अब यो AERSSC भन्ने जुन नेपालको यो एक्रिडिटेसन संस्था छ, यसलाई चाहिँ फेरि रिजनल बडी फर इक्जाम्पल APAC एसिया पेसिफिक एक्रिडिटेसन कोअपरेसनले फेरि ISO 17011 को माध्यमबाट यसलाई अनुगमन गरिरहेछ कि यसले चाहिँ यो ल्याबलाई ठिकसँग काम गर्न अनुगमन गरेको छ कि छैन भनेर उसलाई पनि अनुगमन गर्छ। र यो APAC जुन चाहिँ यो स्तरका 5वटा संसारभरि अर्गनाइजेसन हुन्छ, यसलाई फेरि आइल्याकले मोनिटर गरेर हुन्छ। भनेपछि आइल्याकको भने यो ISO 15189 पको ल्याबको चाहिँ लिङ्केज चाहिँ इन्टरनेसनल यसरी हुन्छ। यो मान्यता पाएपछि नेपाल सरकारलाई, चिकित्सकहरूलाई, बिरामीलाई अर्थात् होल नेपाललाई नै के फाइदा छ? यो कस्तो रहेछ भन्दाखेरि यो एक्रिडिटेसन पाएपछि पहिलो सुरु त गभर्मेन्टलाई कुरा गर्ने हो भने एक्रिडिटेसन या अनुगमन भन्ने चाहिँ हो संस्था भनौँ न मिनिमम रिक्वायरमेन्टको अनुगमन गर्नको लागि चाहिँ सरकारी इकाइहरू छँदैछन्, तर गुणस्तरको अनुगमन गर्नलाई संसारैभरि नै प्राइभेट सेक्टर इन्डिपेन्डेन्ट बडीले गरे हुन्छ। जो गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन, धेरै ठाउँमा प्राइभेट सेक्टरले नै गरे हुन्छ। र यसै सिलसिलामा चाहिँ गभर्मेन्टलाई के फाइदा भनेपछि अब फर इक्जाम्पल यसपालि AERSSC ले चाहिँ ISO 17025 भने क्यालिब्रेसन र केमिकल भनौँ न यो टेस्टिङ ल्याबोरेटरिजहरूलाई एक्रिडिटेसन गर्न पाए र ISO 15189बाट चाहिँ ल्याबको गुणस्तर उनीहरूले निर्धारण गर्न पाए। त्यति गरेपछि अब के सरकारलाई के फाइदा भने सरकारले आइन्दा कुनै प्रडक्ट नेपाली प्रडक्टलाई चाहिँ टेस्ट गरेर अन्तर्राष्ट्रिय बजारमा लग्नु खोज्यो भने चाहिँ उहाँहरूले टेस्टिङ गरिदिने र भेरिफाई गर्न सक्ने इन्टरनेसनल बडी नै अब नेपालमा पाए। त्यो भएपछि के भयो भने त FNCCI लिएर भनौँ न जुन सरकारी र प्राइभेट FNCCI जस्ता अर्गनाइजेसनहरूले पनि त्यहाँको भनौँ न जुन बिजनेस कम्युनिटीले चाहिँ अब लोकल बिजनेसलाई इन्टरनेसनल लेभलमा लग्नलाई एउटा चेन बन्यो। चिकित्सकलाई के फाइदा? चिकित्सक, म पनि चिकित्सक हुँ, मलाई अरू विधामा फर इक्जाम्पल कार्डियोलोजीमा के भइरहेछ, स्टेन्ट कसरी हालिन्छ, गाइनेकोलोजीमा कतिको समस्या भइरहन्छ, ENT या न्युरोसर्जरीमा कसरी काम भइरहेको हुन्छ, मलाई एज ए MBBS त आइडिया हुन्छ, तर भित्री रूपमा के भइरहेछ, एउटा अर्थोपेडिसियनले कसरी स्टिल हालिरहनु भएको छ भन्ने कुरा त मलाई थाहा हुँदैन नि, अलिअलि मात्र ज्ञान हुन्छ। भनेपछि त्यो एरियाको गुणस्तर त अब डक्टरको नाम चलेपछि डक्टर राम्रो भयो भन्ने कुरा आयो। ल्याब त थरीका छन्, भनेपछि ल्याबको गुणस्तरको र भित्र के भइरहेको हुन्छ भन्ने त चिकित्सकहरूलाई पनि थाहा हुँदैन। त्यो कारणले उहाँहरूलाई सजिलो गराइदिनको लागि चाहिँ यो मापदण्ड या यो ISO 15189 एक्रिडिटेसनको चिन्ह हेरेपछि चाहिँ उहाँहरूलाई के भयो भने मेरो बिरामीको त्यहाँ चाहिँ रिपोर्ट ढुक्क राम्रो रिपोर्ट निक्लिन्छ भन्ने उहाँहरूलाई यो चाहिँ एउटा चिन्ह हो। बिरामीलाई के फाइदा? बिरामीलाई त एकदमै फाइदा, किनभने उहाँहरूले अन्तर्राष्ट्रिय रूपको क्वालिटीको सर्भिस अब नेपालमै पाउनुहुन्छ, जुन चाहिँ AERSSC थ्रु या अरू इकाइबाट थ्रु भएर ISO 15189 एक्रिडिटेसन भएको ल्याबबाट ल्याब रिपोर्ट गर्नुभयो भने यहाँहरूलाई गुणस्तरमा ढुक्क हुनुहुन्छ। र एउटा कुरा के हुन्छ भन्दाखेरि आफ्नो आफ्नो विधा हो नि, मलाई प्लेन कसरी चलाउने त थाहा छैन नि,
प्लेनभित्र पाइलट छिर्नु भएपछि कसरी चलाइरहनु भएको छ त्यसलाई मैले मापदण्ड कसरी गर्छु एयरलाइन्सलाई कि उसको हिस्ट्री हेर्छु यो एयरलाइन्स चढ्ने कि यो एयरलाइन्स चढ्ने भन्दाखेरि सबैको मापदण्ड त छ तर त्यसमा जसको चाहिँ एक्सिडेन्टको हिस्ट्री कम छ म त्यसमा चढ्न खोज्छु होइन त। त्यस्तै गरी ल्याबमा पनि भित्री कुरा त थाहा हुँदैन, पेसेन्टलाई पनि थाहा हुन्न, ट्रिटिङ फिजिसियनलाई पनि थाहा हुन्न। उहाँहरूलाई विश्वस्त गराउने र उहाँहरूलाई चाहिँ गुणस्तरको चिन्ह यो भनेर देखाउनको लागि चाहिँ यो आइएसओ प्रमाणीकरण हो। नेपालले यो मान्यता प्राप्त गरिसकेको छ, अब प्रयोगशालाहरूको शुल्क बढ्छ वा के हुन्छ? यो पहिलादेखि नै हेर्नुहोस् न, यो आइएसओ 15189 लिएपछि यसले गुणस्तर देखाउने हो। यसले गर्दाखेरि पैसा बढ्नु हुँदैन। फर इक्जाम्पल हामी सम्यक डायग्नोस्टिकमा हामी आइएसओ प्राप्त गरेको 5 वर्ष भइसक्यो, तर हाम्रो रेट्सहरू हेर्नु हो भने अरू ठाउँभन्दा कहिलेकाहीँ त सस्तो, अझै सस्तो पनि छ र सरकारी रेटको लगभगमा पनि हामी छौँ। त्यो कारणले गर्दा आइएसओ लिनासाथै चाहिँ शुल्क बढाउनु हुँदैन, किनभने त्यो त दायित्व हो नि त हाम्रो। हामीले गुणस्तरीय रिपोर्ट दिनुपर्छ भन्ने हाम्रो दायित्व हो। गुणस्तरीय रिपोर्ट दिएका छौँ, त्यसले गर्दा म एक्स्ट्रा पैसा लिन्छु भन्न चाहिँ पाइँदैन। हजुर। अनि पहिला के हुन्थ्यो भने हजुरको यही सन्दर्भमा पेसेन्ट चाहिँ यो आइएसओ लिएपछि उहाँहरूलाई शुल्क एक्स्ट्रा पनि लागेन र अर्को पेसेन्ट पहिला रिपोर्ट आफूलाई भने जस्तो चित्त बुझेन भने फेरि अर्को ल्याब विदेश जाँदाखेरि पनि फेरि अर्को ल्याबमा गर्नुपर्थ्यो। अब उपरान्त चाहिँ एमआरए को सर्टिफिकेट भएपछि चाहिँ यो त्यो भनौँ न फेरि रिपिट गर्नुपर्ने खर्च चाहिँ बरु पेसेन्टको चाहिँ खर्च अब बच्ने भयो उपभोक्ता। हजुर, यो एमआरए अन्तर्राष्ट्रिय स्तरको मान्यता र नेपालको जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रयोगशालाहरूलाई दिने वर्गीकरणमा के फरक छ? राष्ट्रिय प्रयोगशालाले जुन वर्गीकरण गर्यो त्यो साह्रै नै राम्रो कुरा हो, किन भन्दाखेरि ल्याबमा कुन ल्याबले कतिको काम गर्न सक्ने र इन्फ्रास्ट्रक्चर भनेपछि सरकारको काम के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर त्यो मिनिमम रिक्वायरमेन्ट फुलफिल गरेको छ कि छैन भनेर उहाँहरूको त्यो वर्गीकरण चाहिँ त्यो हो। आइएसओ 15189 भने त्यो वर्गीकरणले क्वालिटी जनाउँदैन, त्यसले खालि न्यूनतम मापदण्ड 1 तारे बनाउने, 2 तारे, 3 तारे, 4 तारे, 5 तारे होटेल बनाए जस्तै कुन प्रकारको ल्याब हो भनेर मिनिमम तपाईँको रिक्वायरमेन्ट भनेर भन्ने हो। आइएसओ 15189ले चाहिँ कुनै पनि तहको ल्याब भए पनि त्यसमा क्वालिटीको काम भइरहेछ कि छैन भनेर एन्सर चाहिँ आइएसओ बाहेक अरू कुनै पनि छैन। सो आइएसओ मान्यतै चाहिन्छ। हजुर, यो नेपालको ल्याबहरू चाहिँ गुणस्तर हुनुपर्छ भनेर सधैँ आवाज उठाउँदै आउनु भएको छ। अहिले अब एमआरए अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्राप्त भनेर नेपाल अब सूचीकृत भइसकेको छ। यो सूचीमा सूचीकृत हुनको लागि यहाँहरू जस्तो अभियन्ताले कति मेहनत गर्नु पर्यो, कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो? धेरै नै दुःख पाइयो, तर मैले जहिले पनि मेरो एकजना सरले भन्नुहुन्थ्यो कि जहिले पनि राम्रो काम भएपछि आफ्नो क्रिटिकलाई धन्यवाद देऊ है भन्नुहुन्थ्यो कि। अब क्रिटिकलाई चाहिँ कसरी धन्यवाद दिन खोजेँ भन्दा नेपाल आज गुणस्तरको क्षेत्रमा इन्डिपेन्डेन्ट भन्दा पनि आफू सेल्फ सफिसियन्ट भएको छ। अब आइन्दा चाहिँ हामीले हाम्रो गुणस्तर कस्तो छ भनेर विदेशीलाई ल्याएर अनुगमन गर्ने बेला गयो। अब त्यो चाहिँ मलाई डिफिकल्टी के भएको थियो भने धेरैले चाहिँ डाक्टर साहब त्यो तपाईँले लिएको या त्यो एनपिएचएलमा लिएको त्यो आइएसओ हो कि एनएबिएल हो भनेर धेरैले सोध्नुभयो। अनि यो नेपाली अर्गनाइजेसनबाट लिनु भएर रहेछ, विदेशी ल्याए हुन्थ्यो नि, नेपाली त के हो भन्ने यस्तो कुराहरू हतोत्साहित गर्ने कुरा त कति सुन्यो। तर मेरो लङ टर्म भिजन के थियो भन्दा एआरएसएससँग मिलेर देशलाई त एउटा नेपाली भएर गर्व गरेर अब हामीले आफै अनुगमन गर्न सक्छौँ, त्यही पनि इन्टरनेसनल स्ट्यान्डर्ड भनेर त देखाइयो नि। 6 वर्षको दौरानमा यस्ता सामनाहरू धेरै गऱ्यौँ। कतिलाई बुझाउनु, कतिलाई बुझाउनु पनि गाह्रो। अनि त्यस कारणले अब चाहिँ हाम्रो सर्टिफिकेटले बोल्यो, म बोलिरहनु परेन। सर्टिफिकेटले नै बोल्यो कि आइन्दा कुनै पनि अन्तर्राष्ट्रिय अमेरिका होस् कि बेलायत होस् कि जर्मनी होस् कि इन्डिया होस् कि अस्ट्रेलिया होस् लगायत 102वटा देश र हाम्रो देशको चाहिँ अनुगमन गर्ने इकाइ एउटै लेभलको छ र उनीहरूले अनुगमन गरेको संस्थाको रिपोर्ट त्यही 102वटा कन्ट्रीमा भ्यालिड हुनेछ। योभन्दा खुसी त के छ? यो अब एमआरए अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त गरिसकेको छ नेपालले। आम चिकित्सकहरू, सर्वसाधारणहरू सबैलाई के भन्न चाहनुहुन्छ? मेरो पहिला त सबैलाई बधाई भन्न चाहन्छु र
हामी नेपाली अब आत्मनिर्भर भयौँ गुणस्तरको क्षेत्रमा। हामीलाई अनुगमन गर्ने इकाइ पनि आत्मनिर्भर छ, नेपाली नै हो र यहाँले चाहिँ अब नेपाली हो विदेशी होइन भन्नेमा अब कुनै निसन्देह कुनै पनि शङ्का गर्नु पर्दैन। अब चाहिँ नेपाली जुन एक्रिडिटेसन बडी छ त्यो इन्टरनेसनली रेकग्नाइज भएको तपाईँ अब जहाँ जानुहुन्छ, इन्डियाको एनएबिएल लिनुहुन्छ कि अमेरिकाको क्याप लिनुहुन्छ, कुरा एउटै हो। वी हेभ द सेम स्ट्यान्डर्ड एन्ड वी फलो ISO 15189 भन्ने हाम्रो बाइबल जस्तो हो, त्यसले नै या गीता जस्तो हो, त्यसलाई नै फलो गरेर निकाल्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ एज अ डक्टर यहाँहरूलाई गुणस्तरीय रिपोर्ट चाहिन्छ भने गुणस्तरको चिन्ह भएको ल्याबले चाहिँ तपाईँलाई भनिरहेको हुन्छ कि हाम्रो चाहिँ यस्तो छ है, क्वालिटी कन्ट्रोल हुन्छ, त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीले चिकित्सकलाई हेल्प गरिरहेको हुन्छौँ। पेसेन्टलाई चाहिँ राम्रो के हुन्छ भने पेसेन्टहरू जब पनि तपाईँहरू ल्याबमा जानुहुन्छ ISO 15189 प्रमाणीकरण छ कि छैन भनेर चाहिँ तपाईँहरूले सोध्नुहोस्। किन भन्दाखेरि यहाँहरूले गुणस्तर भने चाहिँ हामीले दिएर हुने होइन, जनताले आवाज निकालेपछि अनि गुणस्तर आउने हो। भनेपछि जस्तै सम्यक डायग्नोस्टिकले अभियन्ता गर्यो, अहिले देशमा 4-5 वटा ल्याब ISO छन्। कोही चाहिँ आफै सोफपूर्तले आउँछन्, कसै चाहिँ अब कम्पिटिसन भएर पनि आउँछन्। तर अल्टिमेटली आई डोन्ट माइन्ड, किन भन्दाखेरि हामी सबैले त गुणस्तर पायौँ नि त अल्टिमेटली। सो यहाँहरूको दायित्व के हो भन्दा डाक्टर साहबहरूको र पेसेन्टको दायित्व चाहिँ ISO 15189 प्रमाणीकरण छ तपाईँको ल्याबको भन्दै सोध्दै जानुभयो भने आजको हेर्नुहोस् 10 वर्षमा हरेक ल्याबबाट गुणस्तरीय रिपोर्ट हामी नेपाली जनताले पाउनै पर्छ। मेरो इच्छा चाहिँ त्यो हो। हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद, यहाँहरूको टिमलाई पनि धन्यवाद। यति इम्पोर्टेन्ट कुरा चाहिँ यहाँहरूले उत्थान गरिदिनु भयो। आइ एम भेरी ह्याप्पी। हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले यो नेपालले भर्खरै मात्र ल्याबको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको MRA मान्यता प्राप्त गरेको थियो र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।